फोटोको राजनीति अहिले पनि चलिरहेको छ। यो त फोनमा पनि बात भइहाल्छ नि, त्यहाँ गएर फोटो खिचाउने के जरुरत? जनताले बुझ्नु पर्यो नि, जनताले देख्नु पर्यो नि वास्तविकतामा जनताको लागि गएर काम गर्दैछ भन्ने। अच्छा, त्यो चाहिँ जनतालाई प्रमाण पत्र हो कि हामी तपाईँको लागि काम गर्दैछौँ भने फोटो खिचाएको चाहिँ त्यो एउटा प्रमाण पत्र जनताको लागि हो। र यो त तपाईँहरूको त पहिलादेखिको तपाईँ फोटो खिचिरहनु भएको थियो, तर काम त के मजाको निचोर आएको छ नि। एउटा जिटी लिएर आउनु भएको नि, हामी पक्षमा छैनौँ। हामी जुन चाहिँ जिटी तपाईँहरूले नै लिएर आउनु भएको थियो लास्ट टाइम। तराई र डुवर्सलाई मिलाएर एउटा होइन, जिटिएको पक्षमा चाहिँ किन छैन तपाईँ? किनकि जब यति ठुलो आन्दोलन हुँदाखेरि तपाईँहरूले बारेमा थापेर लिएर आउनुभयो, जुन जिटिए भन्नुभयो कि राम्रो व्यवस्था हो पहाडको लागि यति राम्रो, अहिले चाहिँ तपाईँ त्यसलाई किन त्यो गर्नुहुँदैछ? तपाईँहरूको कुरा सुन्छ होला अहिले? किन सुन्दैन? सुन्छ नि। हामी एउटा पोलिटिकल पार्टी हो जसको एक्जिस्टेन्स तराईमा पनि छ, डुवर्समा पनि छ। खालि नामको लागि मात्रै छ अहिले त प्राय भनिरहेको छ, किनकि विमल गुरुङ सेलायो भनेर अलरेडी जनताहरूले आफै भनिरहेको छन्। त्यस्तो गोजा मोमो पनि सेलायो भनिरहेको छन्, किनकि तपाईँको आफ्नै पार्टीको मान्छेहरू अलग अलग जग्गा गइरहेको छन् भन्दाखेरि तपाईँहरूको। अच्छा, अब तपाईँहरूको चाहिँ के चाहिँ रणनीति छ? किनकि अब 2021मा जस्तो आउनुभयो, हार पाउनु भयो, त्यो हारले तिनटै सिट तपाईँले हार्नुभयो। जुन चाहिँ दाबी गर्नुभएको थियो कि गोजा मोमोले नै एमपी पनि बनाए, एमएलए पनि बनाए, तर यो इलेक्सनमा त तिनटै सिट हार्यो। हारेर अब के चाहिँ रणनीति, के चाहिँ प्लानिङ गर्नुहुँदैछ तपाईँहरूले? दुई व्यक्ति बिक्री भयो, तर एउटा यस्तो पनि थियो दुई व्यक्ति भाग्यो पनि भनेर यो पनि आलोचना लागिरहेको छ नि पहाड छोडेर। त्यसमा चाहिँ के भन्नुहुन्छ? अहिले चाहिँ जनताले तपाईँहरूको माथि के सोचेर चाहिँ विश्वास गर्दैछ? अहिले चाहिँ किन सेमिनार गर्नु त? जब जिटिए थाप्दै त्यतिखेर त गर्नुभएको थिएन सेमिनारहरू। बिजेपी सिन्चेस होइन, बिजेपीले गोर्खाल्यान्ड दिने होइन है, र स्टेट त कहिले दिँदैन पनि, उहाँले के व्यवस्था दिन्छ भनेपछि यो मुद्दा यतिकै खत्तम हो, कहिले पनि हुने होइन, पोसिबिलिटी छैन गोर्खाल्यान्ड हुने। तपाईँ जस्तो फर्किनु भयो त्यस्तै तपाईँहरूले भन्नुभयो कि जिटिए इलेक्सन मनगढ कहानी हो भनेर, कुराहरू भनेर हामीले भनेको छ। त्यो मनगढन्ती कुरा मात्र हो र अहिलेको इलेक्सन चाहिँ कुनै प्रकारको फिक्स भएको छैन। पहिला पोलिटिकल समाधान भएर मात्र इलेक्सनको कुरा आउँछ। अनि तपाईँले बारबार अघिदेखि तराई डुवर्स जोडिराख्नु भएको छ, जिटिए थाप्दाखेरि पनि, तर तपाईँले तराई डुवर्सको लागि के गर्नुभयो? तराई र डुवर्सको नेता को चाहिँ जानुभएको थियो तपाईँहरूसँग? होइन, अहिले जब तपाईँले कलकत्ता भ्रमण गर्नुभयो, कुनै पनि नेतालाई कसलाई पनि लिएर जानुभयो तराई र डुवर्स? तपाईँ तराई र डुवर्सलाई तपाईँ होइन तपाईँ होइन बारबार तपाईँ जोइन गर्नुहुँदैछ, तर तराई र डुवर्सको मान्छेलाई नसोधिकन कोही पनि त्यहाँ गएर रिप्रेजेन्टेटिभ छैन। तराई र डुवर्सको के छ? तपाईँहरू पाहाडको मान्छे जानुहुन्छ, तराई र डुवर्सलाई बारबार हाल्नु हुँदैछ। कहीँ न कहीँ के भयो भने फेरि तराई र डुवर्सको मान्छे उता गएर भिक्टिमाइज भइरहेको हुन्छ र ममताले दिएको केही पनि लिनुहुन्छ भनेपछि फेरि अब 24मा फेरि ममतालाई धोका दिएर अगर उसले दिन्छु भनेपछि होइन, सेन्टरले दिन्छु भनेपछि अब के गर्नु? त्यतिखेर चाहिँ तपाईँ ममतालाई तपाईँ बिट्रे गरेर फेरि सेन्टरमाथि जानुहुन्छ। के प्रकारले किनकि आफ्नो मनले बोल्नु दिउँ न। हजुर, यो केही भएन, मबाट सुन्नु आएको। हजुर हजुर भन्नुहोस् न। एकतिर राज्यको पिपिएस र अर्कोतिर सेन्टरले दिने पिपिएस, र यही चर्चामा अब हाम्रो साथमा हुनुहुन्छ गोजा मोमोको महासचिव रोशन गिरीजी। रोशन गिरीजी, तपाईँलाई हाम्रो हिमालय नेटवर्कमा स्वागत छ। यो कोलकाता भ्रमणको मेन उद्देश्य चाहिँ के थियो तपाईँको? होइन, कलकत्ता भ्रमणको मेन उद्देश्य चाहिँ जुन चाहिँ मिस ममता ब्यानर्जी अनरेबल चिफ मिनिस्टरले 26 अक्टोबरमा पोलिटिकल सल्युसनको कुरा गर्नुभएको थियो, त्यही विषयमा हामीले अल इन्डिया तृणमूल कङ्ग्रेसका जेनरल सेक्रेटरी, साथसाथै वेस्ट बेङ्गाल तृणमूल कङ्ग्रेसका सेक्रेटरी जेनरल पार्थ च्याटर्जी अनि अभिषेक ब्यानर्जीलाई भेटेर पोलिटिकल सल्युसनमा पहाड, तराई अनि डुवर्सलाई लिएर हुनुपर्छ, अनि पोलिटिकल सल्युसन गरे पश्चात खालि त्यहाँदेखिको नयाँ बडीको इलेक्सन। पोलिटिकल सल्युसन भनेको चाहिँ यसको के हो अर्थ चाहिँ के हो? पोलिटिकल सल्युसन भन्ने चाहिँ पोलिटिकल सल्युसन अब एउटा राजनैतिक समाधान के छ जसले एडमिनिस्ट्रेटिभ, एक्जिक्युटिभ, फाइनान्सियल, लेजिस्लेटिभ सबै पावर दिन्छ। एउटा बडी फर्म होस्, बडी फर्म जिटिए जस्तै अर्कै एउटा बडी फर्म होस्, मतलब विदिन द स्टेट नै हो। किनभने अहिले हेर्नुहोस् होइन, जति पनि अटोनोमस बडीहरू फर्म भएको छ त्यो विदिन द स्टेट नै छ। बोडोहरूले हाइएस्ट फर्म अफ बोडोल्यान्ड टेरिटोरियल रिजन पायो होइन, त्यो त विदिन स्टेट नै हो नि त। हजुर,
कार्बीहरूले पायो, दिमासाहरूले पायो, ब्रू रियाङहरूले पायो, सबै विदिन द स्टेट नै हो। स्टेट बाहिर भनेको तेलङ्गाना, झारखण्ड, छत्तिसगढ, उत्तराखण्ड खालि हो। हामीलाई स्टेट दिने पक्षमा सेन्ट्रल पनि छैन। होइन, तर सेन्ट्रलले तपाईँहरूको चाहिँ गुमराह गरिरहेको छ नि त। होइन सेन्टरको कुरा अलग्गै छ। तर तपाईँहरू जब आउनु भएको थियो 2019 मा, त्यतिखेर तपाईँहरूले भन्नुभएको थियो कि 2024 मा जसले हामीलाई गोर्खाल्यान्डको सपोर्ट गर्छ होइन, त्यो त 2024 मा अहिले होइन होइन 2024 मा लोकसभा इलेक्सन त अहिले छ नि त, जिउ छ नि त। अच्छा होइन, तर पोलिटिकल सल्युसन हामी चाहन्छौँ कि हाम्रो जुन चाहिँ भूभागहरू छ तराई र डुवर्सको, यो गाभ्य र एउटा पोलिटिकल सल्युसन होस्। होइन, भोलिको परिकल्पित गोर्खाल्यान्डको मानचित्र बढोस्। यसमा एउटा यो टिप्पणी पनि आइरहेको छ अनित थापाज्यूको है, कि फोटोको राजनीति अहिले पनि चलिरहेको छ। यो त फोनमा पनि बात भइहाल्छ नि, त्यहाँ गएर फोटो खिचाउने के जरुरत? होइन, त्यो भनेर होइन, फोटो खिचाएर भन्ने होइन। उहाँले भन्नु कुरा चाहिँ काम त फोनमा पनि भइहाल्छन्, गएर फोटो खिचाएर लाएर जनतालाई फेरि एउटा अर्कै तस्बिर देखाएर यो गलत अहिलेको दुनियाँमा नि जनताले बुझ्नुपर्छ। फोनमा बात भयो भनेर दिएर हुँदैन। अच्छा, जनताले बुझ्नु पर्यो नि, जनताले देख्नु पर्यो नि वास्तविकतामा जनताको लागि गएर काम गर्दैछ भन्ने। अच्छा, त्यो चाहिँ जनतालाई प्रमाण पत्र हो कि हामी तपाईँको लागि काम गर्दैछौँ भने फोटो खिचाएको चाहिँ त्यो एउटा प्रमाण पत्र जनताको लागि हो। र यो त तपाईँहरूको त पहिलादेखिको तपाईँ फोटो खिचिरहनु भएको थियो, तर काम त के मजाको निचो आएको छ नि। एउटा जिटिए लिएर आउनु भएको थियो। हजुर, जिटिए लिएर आयौँ। हजुर, होइन, जिटिएमा अब हामीले काम किन गर्नु सकेनौँ भने जिटिएमा जुन चाहिँ एक-एकवटा डिपार्टमेन्ट ट्रान्सफर भयो। डिपार्टमेन्ट ट्रान्सफर हुँदाखेरि एक-एकवटा डिपार्टमेन्टबाट जुन चाहिँ नोटिफिकेसन भयो त्यहाँनिर कन्जुसी भयो। होल एन्ड सोल डिपार्टमेन्ट ट्रान्सफर भएन। त्यसको लागि हामी सुप्रिम कोर्टसम्म गयौँ, केस लगायौँ। होइन, त्यो च्याप्टर अलग्गै छ। तर अहिले हामी चाहन्छौँ होइन, पोलिटिकल सल्युसन एउटा पावरफुल फर्म अफ अटोनोमी होस्। किनभने राज्य त केन्द्रले पनि दिने होइन, युनियन टेरिटोरी पनि दिने होइन। जनतालाई लन्डाएर केही पनि फाइदा छैन, जनतालाई झुटो बोलेर केही पनि फाइदा छैन। जनतालाई एउटा जे वास्तविकता अहिले सेन्टर के दिने पक्षमा छ के थाहा होइन। मेबी उनीहरु के पक्षमा छ होला। छत्तीसगढ, तेलङ्गानाको लागि त्रिपक्षीय वार्ताहरू बोलाउनु परेन। अच्छा, गभर्नमेन्ट अफ इन्डियाले डाइरेक्ट डिक्लेयर गर्यो स्टेटहुड। अच्छा, यसको जरुरत छैन, त्रिपक्षीय वार्ताको जरुरत छैन नि, फर्मालिटिज हो। लद्दाखलाई युनियन टेरिटोरी डिक्लेयर गर्दाखेरि त्रिपक्षीय वार्ता भयो, एकैचोटि अचानक शून्य लद्दाख युनियन टेरिटोरी भयो भनेर। त्यसरी हाम्रो लागि त्रिपक्षीय वार्ता नबोलाइकन यदि सेन्ट्रल गभर्नमेन्ट, बिजेपी लेड सेन्ट्रल गभर्नमेन्ट यदि सिन्सियर छ भने उनीहरूले स्टेटहुड नभए युनियन टेरिटोरी डिक्लेयर गर्नु सक्छ। तर त्रिपक्षीय वार्ता किन चाहिँ गर्दैछ? किनभने विदिन द स्टेटकै व्यवस्था दिनु चाहन्छ सेन्ट्रलले पनि स्टेटले पनि। त्योभन्दा राम्रो त स्टेटकै पावर ट्रान्सफर हुन्छ नि त। जुन चाहिँ पावर स्टेटमा छ, एक-एकवटा डिपार्टमेन्टमा छ, त्यही डिपार्टमेन्टको पावर त ट्रान्सफर हुन्छ। होइन, यसमा निकै चर्चा आइरहेछ कि नर्थ बेङ्गललाई पनि अलग गर्ने, किनकि नर्थ बेङ्गल बिजेपीको नै गढ भइरहेको छन् भनेर। अलग गरेर हाम्रो के पनि फाइदा हुँदैन। हामी चाहन्छौँ पहाड तराई अनि डुवर्सको छुट्टै अस्तित्व बोकेको जग्गा। होइन, नर्थ बेङ्गल अलग भने किन फाइदा हुँदैन? नर्थ बेङ्गल अलग भयो भने नर्थ बेङ्गल हाम्रो चाहिँ के हुन्छ त? पहाड तराई डुवर्सले चाहिँ के पाउँछ त? के चाहिँ पाउँदैन होला? अहिले चाहिँ के पाइरहेको छन्? अहिले पनि त बङ्गालकै जिटिए त छ होइन। जिटिएमा तपाईँ सहमत हुनुहुन्छ? जिटिएको इलेक्सन भयो भने तपाईँ सहमत छ त्यसमा? हामी जिटिएको इलेक्सनको पक्षमा छैन, अलरेडी भनिराख्नु भएको छ। होइन, हामी पक्षमा छैनौँ। हामी जुन चाहिँ जिटिए तपाईँले नै लिएर आउनु भएको थियो लास्ट टाइम। तराई र डुवर्सलाई मिलाएर एउटा होइन, जिटिएको पक्षमा चाहिँ किन छैन तपाईँहरू? किनकि जब यति ठुलो आन्दोलन हुँदाखेरि तपाईँहरूले बारेमा थापेर लिएर आउनुभयो। जुन जिटिए भन्नुभयो कि राम्रो व्यवस्था हो, पहाडको लागि यति राम्रो, अहिले चाहिँ तपाईँ त्यसलाई किन त्यो गर्नुहुँदैछ? होइन, जिटिएले एस्पिरेसन फुलफिल गर्नु सकेको छैन नि त। तराई र डुवर्सको जुन चाहिँ श्यामल चेन कमिटी बनाएर भूभागहरू गाभ्ने कुरा थियो, पहिला चाहिँ श्यामल चेन कमिटीले त्यो भूभागहरू गाभ्नु सकेन नि त। अच्छा अच्छा, त्यसको अन्डरमा पहिला थियो श्यामल चेन कमिटी बनेको थियो नि त। होइन, तराई र डुवर्सको भूभागको लागि हजुर श्यामल चेन कमिटीले गाभ्नै सकेन। श्यामल चेन कमिटीले 5वटा मौजाको खाली दियो। र हामीले अहिले योपालि अभिषेक ब्यानर्जीसँग, पार्थ च्याटर्जीसँग हामीले कुरा गरेको छौँ कि तराई र डुवर्स। तपाईँहरूको कुरा सुन्छ होला अहिले?
किन सुन्दैन? सुन्छ नि। हामी एउटा पोलिटिकल पार्टी हो जसको एक्जिस्टेन्स तराईमा पनि छ, डुवर्समा पनि छ। खालि नामको लागि मात्रै छ अहिले त प्राय भनिरहेको छ, किनकि गुरुङ सेलायो भनेर अलरेडी जनताहरूले आफै भनिरहेको छन्। त्यस्तो गोजा मोमो पनि सेलायो भनिरहेको छन्, किनकि तपाईँको आफ्नै पार्टीको मान्छेहरू अलग अलग जग्गा गइरहेको छन् भन्दाखेरि तपाईँहरूकोमा त अहिले त हामीले काम गर्दैछौँ नि, एक दुईजना जान्दा केही पनि हुँदैन। हामीले काम गर्दैछौँ नि, हामी सिन्सियर भएर काम गरिरहेछौँ। तपाईँ एकै मूल टकबरहरू भन्नुहुन्छ, त्यहीँबाट पनि अर्को समष्टिमा गइरहेको छ मान्छेहरू। के हुन्छ एक दुईजना जान्दाखेरि तपाईँहरू आफ्नो घरको मान्छेलाई सम्हाल्न सकेको छैन भने चाहिँ अरू जस्तो कि टिएमसीहरूलाई कसरी तपाईँ बुझाउन सक्नुहुन्छ कि हामी एक छौँ भनेर? हामी बुझाउँछौँ, बुझाएर हामीले गर्दैछौँ है। यहाँनिर एक दुईजना जान्दाखेरि केही पनि हुँदैन। अच्छा, अब तपाईँहरूको चाहिँ के चाहिँ रणनीति छ? किनकि अब 2021मा जस्तो आउनुभयो, हार पाउनुभयो, त्यो हारले तिनटै सिट तपाईँले हार्नुभयो। जुन चाहिँ दाबी गर्नुभएको थियो कि गोजा मोमोले नै एमपी पनि बनाए, एमएलए पनि बनाए, तर यो इलेक्सनमा त तीनटै सिट हार्यो। हारेर अब के चाहिँ रणनीति, के चाहिँ प्लानिङ गर्नुहुँदैछ तपाईँहरूले? केही छ यस्तो? हामी त एउटा यस्तो मुद्दामा केन्द्रित पार्टी हो होइन, गोर्खाल्यान्डको मुद्दाको लागि आएको पार्टी हो। अहिले सरकारले गोर्खाल्यान्ड दिनु सक्दैन भने अहिलेको पोलिटिकल सल्युसनमा तराई र डुवर्स होस् भनेर हामी त्यसमा केन्द्रित छौँ। होइन, तपाईँहरू अगर साँच्ची गोर्खाल्यान्डकै मुद्दाको लागि नै काम गरिरहेको छ भने अहिले किन तपाईँ सेन्ट्रललाई प्रेसर नगरेको त? किन तपाईँ त्यो जनतालाई लागिरहेको? जनतालाई गुमराह होइन, अहिले चाहिँ दिनु सक्दैन, सेन्ट्रलले दिनु सक्दैन, सेन्ट्रलले दिनु सक्दैन। मैले जुन चाहिँ भन्दैछु नि भाइ, हजुर, तराई र डुवर्सको भूभागहरू गाभेर गर्नुपर्छ होइन, र स्टेटकै पावर ट्रान्सफर हुन्छ। ल्यान्ड पनि स्टेटकै हो, सेन्ट्रलको केही पनि छैन। सेन्ट्रलले दिने पैसाको प्याकेज खालि हो। अच्छा, सेन्ट्रलको के डिपार्टमेन्ट ट्रान्सफर हुन्छ, र त्यसले गर्दाखेरि सेन्ट्रलले चाहिँ केही दिने छैन, प्याकेज पैसा खालि हो, खालि पैसा मात्रै दिन्छ, जुन चाहिँ पहिला पनि दिनुभएको थियो पैसाको प्याकेज हो। अच्छा है, 200 करोड रुपियाँ दियो, 600 करोड रुपियाँ 3 वर्षको लागि, त्यहाँदेखिको केही पनि दिएन, केही पनि गरेको छैन, केही पनि दिएन। सायद तपाईँहरूले माग्नु नजानेको पैसाले किन होला, सायद पैसा दिएर मुख बन्द गरिदिएको पनि हुनसक्छ होला। जब पैसा दिँदाखेरि त्यतिखेर चाहिँ आवाज किन उठाएन? होइन भाइ, यस्तो हो नि, हामीले गोर्खाल्यान्डको लागि आवाज उठाएर होइन हामीले यत्रो काम गरेको हो, तर त्यसको लागि अहिले काहीँ न काहीँ तपाईँहरूलाई त्यो लाग्छ कि 2017को आन्दोलन, त्यो भीषण आन्दोलन भएपछि चाहिँ त्यहाँबाट गोजा मोमो होइन, तपाईँको गोजा मोमो पार्टी दुई पक्षमा भयो, त्यहाँबाट अहिले उठ्नु जस्तो पुरा साह्रो परिरहेछ। त्यो काहीँ न काहीँ पश्चाताप छ त्यो चिजले लिएर? होइन, पश्चाताप के छ, हामीले त गोर्खाल्यान्डको आन्दोलन गरेको हो होइन। हजुर, जनताले साथ दिएको हो, जनताले साथ दुई व्यक्ति बिक्री हुँदाखेरि हजुर यो हालत भयो। अब त्यो तर होइन, एउटा त यस्तो थियो दुई व्यक्ति बिक्री भयो, तर एउटा यस्तो पनि थियो दुई व्यक्ति भाग्यो पनि भनेर यो पनि आलोचना लागिरहेको छ नि पहाड छोडेर होइन। अन्त त्यसमा चाहिँ के भन्नुहुन्छ? जुन प्रकारको केसेसहरू लागेको थियो, जुन प्रकारको स्थिति थियो, हामी बाहिर नगएर हुँदैन होइन। तपाईँले अहिले उदाहरण दिनुभयो कि तेलङ्गाना एउटा स्टेट भयो, तेलङ्गानाको पनि त राजनेताहरूले जेल खट्यो, कति त्यो गर्यो, आफ्नो जान जोखिममा राखेर गर्यो, तर त्यो लाछन लागिरहेछ कि जब यत्रो ठुलो आन्दोलनमा जनताले यति आफ्नो जानको पर्वाह नगरिकन गर्यो भनेर चाहिँ परिस्थिति बेग्लै थियो, परिस्थिति बेग्लै थियो, यहाँ डिफाइन गरेर होइन होइन त्यो चाहिँ दाग लागिरहेको छ नि त। त्यो दाग होइन कि भागेर गयो, पहाड भागेर गयो, र त्यसै कारण गर्दाखेरि अहिले जब तपाईँ फर्केर आउनुभयो होइन, तपाईँ जब फर्केर आउनुभयो तब त्यो तपाईँ जुन भागेर गएको त्यही कारण जनताले एक्सेप्ट गरेको छैन, किनकि जनताले आफ्नो घरबाट कतिवटा ज्यान गएको छ भने त्यो गएको छ, त्यो बुझ्छौँ। हजुर, तर त्यसको लागि काम गर्ने हामीले प्रतिश्रुति दिएको छौँ नि त, हामी काम गर्छौँ। अहिले चाहिँ जनताले तपाईँहरूको माथि के सोचेर चाहिँ विश्वास गरोस् त? खालि एउटा मुद्दा, त्यो मुद्दा पनि तपाईँहरूले गोर्खाल्यान्ड बोक्नु भएको छ, तर अर्को के छ कि तपाईँ ममताको आश्रयमा हुनुहुन्छ, किनकि ममताले त कहिले पनि बङ्गाल विभाजन हुँदैन भनेको छ भनेपछि ममताको आश्रय बिजेपीको नेताहरूले पनि भनिरहेको छ। अनि मुद्दामाथि किन काम गर्नु? दिनमा दिलीप घोषले पनि भनिरहेको छ, अहिलेको प्रेसिडेन्टले पनि भनिरहेको छ कि बङ्गाल विभाजन हुँदैन। अनि कुरा चाहिँ पत्तो हो। अनि त्यसको मतलब कि तपाईँहरूले सरेन्डर गर्नुभएको? हामीले सरेन्डर गरेको छैनौँ। सरेन्डर गरेको बराबर हो। प्रेजेन्ट पोलिटिकल स्थितिमा जुन प्रकारले एउटा स्टेटसँग मिलेर जुन प्रकारको एउटा राजनैतिक समाधान हुन सक्छ, त्यसको लागि हामी अग्रसर हुँदैछौँ। हामीले सरेन्डर कहाँ गरेको छौँ?
सरेन्डर त हो, मुद्दालाई सरेन्डर गरेको जस्तो भएको छैन तपाईँले। मुद्दा उठाएर खालि मुद्दा पाएन भने जनताले चाहिँ त्यसको लागि कति चाहिँ पिर मर्का भोग्नु पर्यो। त्यसै भए त अनि तपाईँहरूलाई किन एक्सेप्ट गरोस् त? अनित थापाको पार्टी छँदैछ त, जसले चाहिँ डेभलपमेन्टको लागि काम गर्छु भने चाहिँ मलाई गोर्खाल्यान्ड माग्नु आउँदैन, म माग्दिनँ पनि, तर डेभलपमेन्ट र जनताको लागि चाहिँ काम गर्छु, पानी नल खोल्दाखेरि चाहिँ पानी आओस्, डेभलपमेन्टको उहाँले काम गरिरहेछ भनेपछि जनताले तपाईँले चाहिँ किन चुन्नुहोस् त? डेभलपमेन्टको लागि जुन प्रकारको अनित थापाको रेजिममा जुन प्रकारको करप्सन भोग्छ नि, हजुर, त्यो त राम्रोसँगले अडिट हुनुपर्छ। होइन अडिट त पहिलाको पनि हुन्छ, करप्सन त पहिला पनि भएको थियो भनिरहेको छन्। होइन अडिट भएको हो पहिला, होइन अनित थापाको सबै कुरो चाहिँ उयो हुनुपर्छ, हर हिसाब चाहिँ हुनुपर्छ। जुन प्रकारले अनित थापाको टाइममा जुन प्रकारले नेताहरू धनी भए नि, हजुर, होइन त्यसको चाहिँ उयो हुनुपर्छ, हजुर अडिट हुनुपर्छ। र जुन अस्ति जस्तो कि ममता ब्यानर्जी आउनुभयो, एडमिनिस्ट्रेटिभ रिभ्यू हुनुभयो, तपाईँलाई पनि भन्नुभयो कि एउटा त्यो गर्नु भनेर, तपाईँहरूले पनि बनाउनु भएको छ कि स्टियरिङको कमिटीहरू, जस्तो कि एउटा सबैजना मिलेर भन्नुहुन्छ? किनकि उहाँले त एउटा बनाएको छ 7 जना मेम्बर कमिटी, तपाईँको पनि के आफ्नै छ? हामीले एउटा सेमिनार गरेर जनताको मत बुझेर हामी गर्नु चाहँदैछौँ। सेमिनार अहिले भएको छैन, हाम्रो इन्टरनल मिटिङ भयो पार्टीको, जहाँनिर आफ्नो आफ्नो हाम्रो पार्टीको फ्रन्टेल अर्गनाइजेसनहरूले, नारी युवा प्यारेन्ट बडीको, होइन सबैले आफ्नो आफ्नो मत दियो। अहिले चाहिँ किन सेमिनार गर्नु त? जब जिटिए थाप्दै त्यतिखेर त गर्नु भएको थिएन सेमिनारहरू, होइन अहिले चाहिँ किन सेमिनार गर्नु पर्यो तपाईँहरूलाई? सेमिनार एकपल्ट गरेर घरिघरि होइन पहिला त गर्नु भएन त, पहिला जब जिटिए थाप्दाखेरि सेमिनार त गर्नु भएको थिएन, तर यस्तो गर्नु भएको थिएन, सार्वजनिक रूपमा चाहिँ गर्नु भएको थिएन कि जिटिए थाप्दाखेरि चाहिँ। अहिले चाहिँ तपाईँ सार्वजनिक रूपमा भन्नुहुन्छ कि म सेमिनार गर्छु, किन? अलिकति जनताको मन जित्नुको लागि हो यो? होइन जनताको मन नै यस्तो नि, जनताले हामीलाई साथ दिइ नै रहेको छ। अहिले पनि हेरौँ, गोर्खा जनमुक्ति मोर्चा एउटा लार्जेस्ट पार्टी हो, गोर्खा जनमुक्ति मोर्चालाई जनताले साथ दिइरहेको छ। म त्यही अपिल गर्छु, जनताले हामीलाई साथ दिउन्, हामीलाई विश्वास गरौँ। त्यो विश्वास कुन चाहिँ रूपमा गर्नु त? हामीले काम गर्दैछौँ, काम गर्दैछौँ र तपाईँलाई जनताले मौका दिएको थियो। 2020मा हामी 21 तारिक अक्टोबरमा फर्केको, हजुर, दार्जिलिङ आएको 6 तारिक डिसेम्बरमा हो। अहिले 1 वर्ष खालि हुँदैछ, 1 वर्षमा पनि हामीले काम गर्नु चाहेको। त्यो पनि मान्छेले त्यसमा पनि लाचन लगाइरहेछ कि नमनामा गएर आफ्नो सबै कुरो त्यही सरेन्डर गरेर आएको हो भनेर, पोलिटिकल सरेन्डर गरेर आएको भनेर त्यसमा पनि लाचन लगाइरहेछ। जब फर्किँदाखेरि होइन कोही बात छैन, त्यो सबै एउटा प्र्याक्टिकल चिजहरू हो, किनकि एउटा तपाईँहरूलाई एउटा प्र्याक्टिकल पनि हो, किनकि तपाईँहरूको माथि केस पनि लागिरहेको थियो र तपाईँहरूकोमा अर्को कुनै बाटो पनि छैन भनेर यो पनि छ। अर्को कुनै बाटो नहुँदाखेरि चाहिँ बाध्य परेर, हजुर केस लागेको थियो, केस पोलिटिकल्ली लागेको, पोलिटिकल्ली त्यसलाई सल्भ हुनु पर्यो नि त, मिलेर नि स्टेट गभर्मेन्टले नै गर्नु पर्यो नि त, होइन त्यो कुरो गरिरहेको छ, पोलिटिकल्ली गरिरहेको छ। अब चाहिँ अलिकति तपाईँहरूले विद्रोह भयो भने, अलिकति गोर्खाल्यान्डको मुद्दा आयो भने फेरि उहाँबाट तपाईँलाई प्रेसर पर्छ, त्यस्तो खाले पनि छ होला। त्यस्तो प्रेसरको कुरोहरू पनि केही होइन कि, हजुर, तर यहाँनिर सेन्ट्रल गभर्मेन्ट नै सिन्सियर छैन, बिजेपी नै सिन्सियर छैन, बिजेपीले दिँदैन, बिजेपीले जनतालाई लट्टाएर, बिजेपी सिन्सियर छैन, बिजेपीले गोर्खाल्यान्ड दिने होइन है, र स्टेट त कहिले दिँदैन पनि, उहाँले के व्यवस्था दिन्छ भनेपछि यो मुद्दा यतिकै खतम हो, कहिले पनि हुने होइन, पोसिबिलिटी छैन गोर्खाल्यान्ड हुने पोसिबिलिटी, किनकि जब राजनेताहरूले यस्तो भनिरहेको छ जानुपर्छ, स्टेप बाइ स्टेप, फर्स्ट स्टेप के होला? होइन फर्स्ट स्टेप हामीले अहिले पनि तराई र डुवर्सलाई लिएर परिकल्पित गोर्खाल्यान्डको मानचित्र वृद्धि गर्नु चाहँदैछौँ, त्यसलाई बढाउन चाहँदैछौँ। बोर्डोहरूले पनि यस्तै स्टेप फलो गरेको हो, हामीले पनि त्यही स्टेप फलो गर्छौँ। अहिले फलो गर्नुहुने यो स्टेप होइन, हिजोको दिनमा पनि जिटिए बनाउँदा पनि जसरी बोर्डोहरूको लागि बोडोल्यान्ड टेरिटोरियल रिजन बनाउँदाखेरि कमिटी बनाएको थियो, हजुर, होइन अहिले हामी चाहँदैछौँ कमिटीहरू होइन, मिस ममता ब्यानर्जीले तराई र डुवर्सको भूभागहरू गाभिदियोस् भन्ने, हामी त्यो प्लिड गरिरहेको छौँ। ममता ब्यानर्जीले होइन एउटा त तपाईँहरूले एउटा सिट पनि दिनु भएन, किनकि गिभ एन्ड टेक खालि एउटा हुन्छ इस्यु है, तर गिभ एन्ड टेकमा तपाईँको कुरा चाहिँ ममता ब्यानर्जी सपोज कि, किनकि अहिले त सबैले भन्दैछ कि ममताको प्यारो त अनित भइरहेको छ भनेर, अनि तपाईँको कुरामाथि चाहिँ कति चाहिँ उहाँले चाहिँ पहल गर्ला त? किनकि होइन हामीले कुरो राखेको छौँ, होइन राख्नु र पहल गर्नु एक्जिक्युटिभ गर्नुमा त प्रब्लम छ नि त। अब एकदमै बिजी हुनुहुन्थ्यो, घरि उहाँ दिल्ली, घरि मुम्बई, अहिले यता के हो कतिवटा डिस्ट्रिक्टहरूको भ्रमण छ,
एक दिन दुई दिन खालि थियो। त्यसले गर्दा हामीले मिस ममता ब्यानर्जीलाई हामीले भेटेनौँ होइन। हामीले अभिषेक ब्यानर्जी र हामीले पार्थ च्याटर्जीलाई भेटेको छौँ, हामीले कुरा राखेको छौँ। अब त्यो कुराको केही हुन्छ होला, हामी पछाडिबाट फलोअप। अच्छा, यो जस्तो कि तपाईँ जस्तो फर्किनु भयो त्यस्तै तपाईँहरूले भन्नुभयो कि जिटिए इलेक्सन मनगढ कहानी हो भनेर, कुराहरू हो भनेर। हामीले भनेको छैनौँ होइन, तपाईँको उहाँले भन्नुभयो, विमल गुरुङजीले भन्नुभयो कि जिटिएको इलेक्सन यो खालि मनगढ मात्रै हो, कुराहरू हो, यस्तो केही हुने छैन भनेर भन्नुभएको छ। होइन, हामीले त स्ट्रेस गर्दैछौँ नि त पोलिटिकल सल्युसन होस्। हामीले बङ्गालको नेताहरूलाई पनि बुझाएको छौँ पोलिटिकल सल्युसन हुनु किन आवश्यक छ। जिटिए भन्दा अलिकति अपग्रेड चिज चाहिँ पोलिटिकल सल्युसन हो तपाईँको भने। तराई र डुवर्सको भूभागलाई गाभेर चाहिँ अलिकति एउटा व्यवस्थालाई चाहिँ त्यो चाहिँ एउटा जुन पोलिटिकल सल्युसन हो। जुन चाहिँ व्यवस्था हजुर केन्द्रले पनि दिन्छ त्यही राज्यले पनि दिन्छ। अच्छा, त्यही नै हो। तर यहाँनिर जनतालाई झुटा बोलेर, जनतालाई गुमराह गरेर, जनतालाई झुक्काएर, जनतालाई लन्डाएर केही फाइदा छैन। केही छैन। जिटिए खारिज गर्नु भनेर राजु विष्टले संसदमा बोल्यो पनि, त्यसमा के हुन्छ अन्त? अन्डर स्टेट एक्ट हो, उसले त ऊ त लाटा जस्तो भएर संसदमा बोल्दैछ। अच्छा, लाटा जस्तो बोल्दैछ। स्टेट लेजिस्लेचरले पास गरेको एउटा एक्ट हो जिटिए। हजुर, सेन्टरको के भयो, पार्लियामेन्टले पास गरेको एक्ट होइन नि। तर सेन्ट्रलले किन बोल्नु त्यहाँनिर? होइन, तर जनतालाई त्यही त हो त, जनतालाई यिनीहरूले छक्काउँदैछ, जनतालाई लड्नुहुँदैछ। जुन चाहिँ कुरो चाहिँ स्टेट एसेम्ब्लीमा बोल्नुपर्छ त्यो कुरो चाहिँ पार्लियामेन्टमा बोल्दैछ। अच्छा, लाटा जस्तो बोलिरहेछ त्यो बिच्चाको होइन। किन सेन्ट्रलले अगर यो जिटिए खारिज गरेर एउटा व्यवस्था दिनु सक्छ? जिटिए सेन्ट्रलले खारिजै गर्नु सक्दैन। जिटिए एक्ट रिपिल होइन, जिटिए एक्टमा त सेन्ट्रलको पनि सिग्नेचर छ अरे नि त, हस्ताक्षर छ अरे। उहाँले भन्नुभयो हो यही कुराहरू भाइहरूले त बुझ्नुपर्छ। होइन, उहाँले त भन्नुभयो, उहाँले संसदमा भनेको छ कि सेन्ट्रलको पनि हस्ताक्षर राख्देऊ न। म र राजु विष्टलाई हजुर एउटा मञ्चमा राखेर डिस्कसनमा राख्दिउँ। अच्छा, छैन सिग्नेचर छैन सेन्ट्रलको कुनै पनि मेमोरेन्डम अफ एग्रिमेन्टमा साइन भएको म यो जिटिए को सिग्नेचर गर्ने मान्छे। हजुर, तर होम मिनिस्टर आएर सिग्नेचर गरेर दिएको होइन। अन्त मेमोरेन्डम अफ एग्रिमेन्ट भएपछि त एक्ट पास भयो नि त, एक्ट त स्टेट लेजिस्लेचरले गरेको हो नि त। अच्छा, यसमा चाहिँ पार्लियामेन्टले कुनै हात छैन, केही पनि हात छैन। मतलब कि सेन्ट्रलले चाह्यो भने यसलाई खारिज पनि गर्न सक्दैन, केही गर्न सक्दैन। अच्छा, सेन्ट्रलको केही पनि छैन, केही पनि हात छैन यसमा जिटिएमा। यो सबै स्टेटले नै गर्छ, स्टेटले नै गर्छ। अच्छा, अनि स्टेटले आफ्नो हिसाबले असंवैधानिक होइन, उहाँले भने कि असंवैधानिक तरिकाले चलिरहेको छ। यसमा पनि तपाईँ के भन्नुहुन्छ? के प्रकारले चलिरहेको छ, कसो प्रकारले चलिरहेको छ भाइ बोल्नु दिउ न। हजुर, यो केही भएन त, मबाट सुन्नु आएको होइन। हजुर हजुर, भन्नुहोस्। अन्त भाइ बोलेको भन्नुहोस्। जिटिए असंवैधानिक प्रकारले चलिरहेको छ, त्यो सेकेन्डरी कुरा हो। हजुर है, तर जिटिए चाहिँ अन्डर स्टेट एक्ट हो, स्टेट लेजिस्लेचरले बनाएको हो। ओके, स्टेटको एसेम्ब्लीले बनाएको, पार्लियामेन्टले बनाएको होइन। एउटा व्यवस्था दिएको स्टेटले नै, स्टेटले दिएको ताकि व्यवस्था हो नि त। गोर्खाल्यान्ड जिटिएमा सन्तोष बस्छ भनेर दिएको ट्राइपार्टाइट मिटिङ भयो। हजुर, होइन, जिटिए थाप्दाखेरि सेन्ट्रल गभर्मेन्ट पनि आयो। यही पिन्टेल भिलेजमा त्यति बेलाको होम मिनिस्टर पी चिदम्बरम आउनु भएको थियो। मै हो सिग्नेचर, जिटी गौतम होइन। हजुर, सिग्नेचर सेन्टरबाट एडिसनल जोइन्ट सेक्रेटरी थियो होइन, भयो। तर पाउनु त स्टेटकै व्यवस्था पायो नि त। अब चाहिँ जनतालाई चाहिँ हामीले ढाँटको राजनीति होइन, जनतालाई चाहिँ अब होइन पाउनु मतलब होइन। यता सुन्नुहोस् न, जब जिटिए दिँदाखेरि त जब चाहिँ लैजाने तपाईँले थाप्नु भयो नि त, अनि पाउनु होइन हामीले थाप्नु त स्टेटको व्यवस्था थापौँ त्यो खाले हो। भोलिको दिनमा अमित शाहले जत्तिकै ट्राइपार्टाइट मिटिङ गरेर जत्तिकै ढोङ मचायो भने स्टेटकै व्यवस्था हो भाइ। अच्छा, गोर्खाल्यान्ड चाहिँ कहीँ छैन। गोर्खाल्यान्ड सेन्टरले दिनै सक्दैन, दिनै चाहँदैन, दिने पक्षमा छैन, दिने पक्षमै छैन। दिनु त सक्छ तर दिने पक्षमा छैन। हामीले जनतालाई चाहिँ हामीले झुटको राजनीति गर्नु। अच्छा, अनि झुटको राजनीति तपाईँले बार भन्नुहुन्छ हामी मुद्दा बोकेको त्यो हो, पार्टी हो, मुद्दा बोकेको पार्टी हो भन्नुहुन्छ, अनि त्यो पनि जनतालाई कहीँ न कहीँ त्यो झुटको। गोर्खा जनमुक्ति मोर्चाको जुन चाहिँ कन्स्टिट्युसन छ, एम्स एन्ड अब्जेक्टिभ्स छ, जुन चाहिँ इलेक्सन कमिसन अफ इन्डियामा पञ्जीकृत छ, रेजिस्टर्ड छ, त्यसमै पहाड तराई अनि डुवर्सलाई लिएर एउटा सेपरेट स्टेट भन्ने हाम्रो
कन्स्टिट्युसन। अच्छा अहिले चाहिँ जुन अब तपाईँले होइन यति तपाईँ एक्सपिरियन्स हुनुहुन्छ है पोलिटिकल पाहाडको राजनीति धेरै हेर्नुभयो जनतालाई पनि बुझ्नुभयो र अहिले चाहिँ के लाग्दछ पाहाडको चाहिँ जुन राजनीति छ कुन दिशामा जाँदैछ होला एउटा तपाईँ राजनेता भनेर एउटा एकदम अनेस्ट ओपिनियन के छ तपाईँको? होइन जनतालाई पोलिटिकल पार्टीहरूले होइन एउटा के हुनसक्छ सही दिशा त्यो नगरेको जस्तो लाग्छ मलाई होइन। र गोर्खा जनमुक्ति मोर्चाले खालि सिन्सियरली जुन चाहिँ हुनसक्छ तराई र डुवर्स गाभेर जुन चाहिँ व्यवस्था बनिनु सक्छ त्यसको लागि खालि हामीले काम गर्दैछौँ। अरूले एउटा झुटकै राजनीति गरिरहेको छ, जनतालाई एउटा दिशा दिने काम भएको छैन। अच्छा जनतालाई जुन चाहिँ दिशा दिने काम गोर्खा जनमुक्ति मोर्चाले खालि गर्दैछ। अनि तपाईँले बारबार अघिदेखि तराई डुवर्स जोडिराख्नु भएको छ जिटिए थाप्दाखेरि पनि तर तपाईँले तराई डुवर्सको लागि के गर्नुभयो भने त अन्त श्यामल सेन होइन त्यसको पनि होइन तपाईँ त्यो सक्सेस भएन लागु भएन तर त्यही पनि तराई र डुवर्सको मान्छेहरू हामीले अहिलेसम्म तराई र डुवर्सको लागि काम गरि नै रहेको छौँ। यत्रो हामी विस्थापित भएर तराई र डुवर्सको नेता को चाहिँ जानुभएको थियो तपाईँहरूसँग? होइन गएको हो नि। होइन अहिले जब तपाईँले कलकत्ता भ्रमण गर्नुभयो कुनै पनि नेतालाई कसलाई पनि लिएर जानुभयो तराई र डुवर्स? तराई र डुवर्स तपाईँ तराई र डुवर्सलाई तपाईँ होइन तपाईँ होइन बारबार तपाईँ जोइन गर्नुहुँदैछ तर तराई र डुवर्सको मान्छेलाई नसोधिकन कोही पनि त्यहाँ गएर रिप्रेजेन्टेटिभ छैन तराई र डुवर्सको के छ तपाईँहरू पाहाडको मान्छे जानुहुन्छ तराई र डुवर्सलाई बारबार हाल्नु हुँदैछ कहीँ न कहीँ के भयो भने फेरि तराई र डुवर्सको मान्छे उता गएर भिक्टिमाइज भइरहेको हुन्छ। त्यस्तो त्यो कुरो होइन, त्यो कुरो पहिला भएको थियो यो अफिसियल मिटिङ होइन। हामीले मिटिङ गएर उहाँहरूको एपोइन्टमेन्ट मागेर हामीले भेट्नु चाहेको हो। त्यसमा हामीले तराई र डुवर्सको हुनुपर्छ भनेर हाम्रोमा बाकायदा मेमोरेन्डम छ नि, त्योले बोल्छ नि। तपाईँहरूको कतिवटा मेमोरेन्डम छ? कति छ नि अब त्यस्तो त हामीले कति छ नि होइन। बिजेपीलाई पनि हामीले दिएको हो, के गर्यो बिजेपीले? केही गरिदियो, झुटकै राजनीति खालि गर्यो। 24 को के रणनीति बनाउनु भएको छ तपाईँले? 24 को अहिले टाइम छ होइन अहिले किनकि तपाईँ मिस ममता ब्यानर्जी होइन उहाँले त अलिकति काम गर्नु थालिरहेको छ 24 को लागि भन्दाखेरि तपाईँहरूको किनकि तपाईँहरू त एउटा पोलिटिकल पार्टी हो भन्दाखेरि त सुरुदेखिको काम गर्नुपर्ने अब त्यो टाइमको लागि किन पर्खिनु पर्ने? हामीले त कन्सन्ट्रेसन त अब हामीले चाहँदैछौँ पहाडमा 2001 देखिको पञ्चायत चुनाव नभएको पञ्चायत चुनाव होस्। अच्छा तपाईँले कुरा पनि गर्नु भएको छ पञ्चायत चुनाव होस्, पञ्चायत चुनाव होस् हजुर होइन। अब आउने दिनहरूमा म्युनिसिपालिटी चुनाव छ होइन त्यो होस्। तर जुन चाहिँ जिटिए चुनाव चाहिँ अहिले नगरेर तराई र डुवर्सको भूभाग गाभेर पोलिटिकल सल्युसन भएर त्यो व्यवस्थाको चुनाव होस्। अच्छा अहिले चाहिँ अगर सपोज तपाईँको कुरा मानेर तपाईँको पिपिएस दियो अरे होइन है तपाईँको पिपिएस 24 चाहिँ गोर्खाल्यान्डको लागि कुरा गऱ्यो भने मात्रै हामी फेरि सपोर्ट गर्छौँ जसले दिन्छ सपोर्ट भनेपछि त्यहाँ चाहिँ कसरी चाहिँ तपाईँहरू मिलाउनु हुन्छ त? फेरि तपाईँहरू त्यो चाहिँ यस्तो हो कि हजुर त्यो बुझ्नु एकदम साह्रो परिरहेको छ। गोर्खाल्यान्ड दिने पार्लियामेन्ट हो हजुर होइन। पार्लियामेन्ट्री इलेक्सनमा हाम्रो रणनीति त्यही टाइपको हुन्छ, अलग्गै हुन्छ त्यसमा। किनकि अब यसमा तपाईँहरू ममताले दिएको केही पनि लिनुहुन्छ भनेपछि फेरि अब 24 फेरि ममतालाई धोका दिएर अगर उसले दिन्छु भनेपछि होइन सेन्टरले दिन्छु भनेपछि त अब के गर्नु? त्यतिखेर चाहिँ तपाईँ ममतालाई तपाईँ बिट्रे गरेर फेरि सेन्टरमाथि जानुहुन्छ। त्यति बेलाको रणनीति बेग्लै हुन्छ, त्यति बेला हेरौँ न। अच्छा त्यतिखेर सोचौँला। र तपाईँले एउटा कुरा यो पनि उठाउनु भएको थियो पर्जापट्टा भन्दाखेरि कुरा गर्नुभएको थियो र उहाँले भन्नुभएको थियो पर्जापट्टा दिए भने हामी बिजनेस कहाँ गर्नु? यो पनि यसलाई गलत। तर पछाडिबाट के भन्नुभयो उहाँले? हजुर हामी ठिक छ छठ पूजा पछाडि हेर्छौँ। हजुर छठ पूजा हजुर होइन। अहिले मिस ममता ब्यानर्जी व्यस्त हुनुहुन्छ। हामीले अस्ति पनि गएर बेचाराम मन्ना लेबर मिनिस्टरलाई पनि भेटेको थियौँ। हजुर उहाँलाई पनि पर्जापट्टाको कुरा उठाएको छौँ। उठाउनु भयो है। उहाँले अब त्यसको लागि म ममता ब्यानर्जीसँगै बात मार्छु, चिफ मिनिस्टरसँगै बात मार्छु भनेको छ। पर्जापट्टा हुनु आवश्यक छ। ल्यान्डलेस भएर हाम्रो मान्छेहरू कमानमा सिन्कोना बगानमा छ होइन। उहाँले त्यो जब क्लियर यस्तो भन्नुभयो कि पर्जापट्टा दिए भने बिजनेस कहाँबाट गर्नु त म भन्नुभयो, तर पछाडि रियलाइज गरेर भन्नुभयो नि त। अच्छा ठिक छ म जति मान्छे बस्दैछ होइन जति इलाकामा होइन त्यो दिँदा के छ र भनेर पनि त भन्नुभयो। त्यो पनि त भाइहरूले सुन्यो होला होइन। फर्स्टकै कुरामा तपाईँको कुरामै त्यो छ। र यता सुन्नुहोस् जस्तो कि पहाड हाम्रो हो है, पहाड हाम्रो हो, पहाडमा टुरिज्महरू यति राम्रो भइरहेछ, पहाडमा समस्त चिजहरू छन्।
अलमोस्ट नभन्दा पनि 70-80% रेभेन्यू राम्रो जेनेरेट पनि हुन्छ पहाडको मान्छेले त्यसले पनि पुगिरहेको छ भन्दाखेरि किन झुकिनु पर्दैछ त के चाहिँ झुकिनु त्यहाँ केही ममतासँग के लिएर आम भन्दा किन चाहिँ होइन किन चाहिँ यस्तो बाध्यता किन परिरहेको छ पोलिटिकल बाध्यता होइन पोलिटिकल सल्युसन हामीले गर्नै पर्छ तराई र डुवर्सको जनताले कहिलेदेखिको उनीहरू दार्जिलिङसँग पहाडसँग गाभिनु चाहेको त्यो काम गर्नै पर्छ र त्यसको लागि स्टेट गभर्मेन्ट नै एप्रोप्रिएट अथोरिटी हो उनीहरूसँग बात मार्नुपर्छ उनीहरूले नै दिनु सक्छ त्यही बात मारिरहेको छ होइन यो चाहिँ लाइक तपाईँले एउटा सर्वे गर्नुभएको थियो कि पहाड तराई डुवर्सको जनताहरू चाहिँ दार्जिलिङसँग गाभिनु जान्छ भनेर एउटा सर्वे छ तपाईँको हाम्रो सङ्गठनहरू किन चाहिँ तराई र डुवर्समा फैलेर गयो तर तपाईँको जुन सङ्गठन कालचिनीमा भन्नुहुँदै थियो होइन उहाँ त अहिले बिजेपीसँग चलिरहेको छन् विशाल त्यो त अब यस्तो हो नि विशाल लामा टिकटको लागि गयो नि भाइ हजुर तपाईँहरूले नै एमएलए हुनुको लागि गयो त्यसमा हामीले के गर्नु अनि अरू त मान्छे छ त हामीसँग तपाईँहरूले बनाएको एमपी पनि तपाईँको साथ दिएको छैन अहिले भन्नु भइरहेको दिएको छैन अब के चाहिँ गर्नु भाइ अब नेक्स्ट टाइम के आफ्नो एमपी आफै खडा गर्नुहुन्छ त्यो त अब समयले बताउँछ समयले बताउँछन् तपाईँ चाहिँ कुनै पनि यस्तो इलेक्सनहरूतिर उठ्नु केही इच्छा छ छैन या नउठ्नु भएको होइन मलाई त्यस्तो इच्छा छैन केही पनि जस्तो कि अब जिटिएको इलेक्सन हो लड्नु लाइक हुन्छ नि केही पनि छैन इच्छा छैन तपाईँको छैन हजुर जनताको सेवा गर्ने पोलिटिकल पार्टीमै बसेर पोलिटिकल पार्टीमा त्यो गरिरहेको छु। केही कमिटीहरू गठन गर्नु भएको छ स्ट्रिङ कमिटीहरू गठन किनकि तपाईँ र अनित थापालाई मिलेर के गर्नु भन्नुभएको थियो तर हामी सेमिनार गरेर जनताको मत बुझेर गर्छौं त्यो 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 हैन त्यो मिटिङको बादमा चाहिँ तपाईहरु कहिले भेट्नु भयो अनित थापासँग केही बात भएको छैन भेटेको छैन दुई जना मिलेर के गर्नुपर्छ गभर्नमेन्टको नोटिफिकेसनै आउट भएको छैन नि त अच्छा नोटिफिकेसनलाई सोधेको थिए अच्छा है त्यसमा गौतम देव म अनित थापा अमर सिंह राई भन्ने कुराहरू उठेको थियो अच्छा तर त्यो नोटिफिकेसन आएको छैन नोटिफिकेसन आयो भने चाहिँ तपाईहरु के गर्नुहुन्छ नोटिफिकेसन आएको अच्छा अनि भोलिको दिनमा मिल्नु पर्यो भने मिल्नु हुन्छ कि हुन्न पार्टी सबैजना पार्टी एक भएर चाहिँ एउटा तपाईहरु त अनित थापा हाम्रो पोलिटिकल डिफरेन्सेस भए तापनि आइडियोलोजिकल डिफरेन्सेस भए तापनि पहाड तराई अनि डुवर्सको लागि केही गर्नुपर्छ सँगै मिलेर गर्नुपर्छ भनेपछि अच्छा त्यसमा तपाईहरु चाहिँ एकदम छैन मतलब कि तपाई अगर भोलिको दिनमा अगर पहाड र तराई डुवर्सको लागि एक के राम्रो हुन्छ भने चाहिँ तपाईहरु मिल्नुमा केही त्यो छैन तपाईलाई हाम्रोबाट त केही पनि छैन के छ अच्छा तपाईहरुलाई केही पनि छैन त्यसमा तपाई निसो तपाई मिल्नुहुन्छ है ल होस् त धेरै धेरै धन्यवाद है हामीलाई समय दिनुभयो